माननीय सभामुख महोदय तथा माननीय सदस्यहरू, देशमा उत्पन्न भइरहेको वर्तमान राजनीतिक अवस्थाप्रति हामी कोही पनि अनभिज्ञ छैनौँ। मुलुकमा अकल्पनीय राजनीतिक द्वन्द्वका नयाँ कम्पनहरू अनेकन रङरूपमा देखिँदैछन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि चुनौती छ र देशको अर्थतन्त्रको निराशाजनक अवस्थाबारे गम्भीर बहस सुरु पनि भइसकेको छ। सामाजिक सांस्कृतिक पक्षबाट मुलुकले भोगिरहेको नैतिक सङ्कटबारे हामी बीच गम्भीरतापूर्वक छलफलको प्रारम्भ हुन बाँकी नै छ। देशको यस्तो सङ्कट आउँदा बाह्य कारण खोजेर पन्छिनुभन्दा समग्र सङ्कटको कारक हामी स्वयं नै भएको र समाधान दिनुपर्ने जिम्मेवारीमा पनि हामीले नै रहेको नैतिक आत्मबोध गरेर म यहाँ उभिएको छु। लोकतान्त्रिक राजनीतिक प्रणालीले यसका पात्रहरूबाट एउटा विशिष्ट मूल्य पद्धति र नैतिक मूल्यको अपेक्षा गर्दछ। राजनीतिक पद्धति जतिसुकै राम्रो भए पनि त्यस अनुरूप हाम्रो व्यवहारहरू भएन भने देशमा अराजकताले मात्र प्रश्रय पाउने होइन, हाम्रा आजसम्मका राजनीतिक उपलब्धिहरू पनि धरापमा पर्नेछन्। सभामुख महोदय, संसद गणितको मात्र खेल होइन, यो सम्पूर्ण 3 करोड नेपालीको आस्था र आशाको पुञ्ज हुन सक्नुपर्छ। आम नागरिक यो व्यवस्थाले हाम्रो अवस्थामा कुनै पनि परिवर्तन नआएको गुनासो गरिरहँदा हामी त्यसतर्फ सचेत हुने कि नहुने मलाई लाग्दछ। अब हामी ढिलो नगरी जनअपेक्षा अनुसार संसद, सरकार, प्रतिपक्ष सबै एक ठाउँमा उभिएर नागरिक चिन्तालाई सम्बोधन गर्न अगाडि बढ्नुको विकल्प हामीसित छैन। हाम्रा आफ्नै विगतका कमी कमजोरीले सङ्घीयता र प्रदेश संरचना प्रतिको वितृष्णा दिन प्रतिदिन चुनिदो छ। यो हाम्रो राजनीतिक प्रणालीको असफलताको पहिलो खुड्किलो हो भन्ने मलाई लाग्छ। सम्मानित संसद समक्ष म मेरो विचारहरू राखिरहँदा मेरो आँखा अगाडि गत निर्वाचनमा लामबद्ध भएर भोट हालिरहेका सधैँ मलको अभावबाट पीडित किसानहरूको अनुहार अगाडि आउँछ। लाखौँ युवाहरू त्रिभुवन विमानस्थलबाट रोजगारीको लागि मलेसिया र मध्यपूर्वको तातो भूमिमा पलायन भएका दृश्यहरू नाच्दछन्। राम्रो शिक्षा र रोजगारीको खोजीमा पश्चिम युरोप, अस्ट्रेलिया, अमेरिका लगायत संसारका कुना कुनामा जान ज्यान फालेर लागेका युवाहरूको अनुहार अगाडि आउँछ। यिनीहरूलाई केन्द्रमा राखेर हामी हाम्रो सम्पूर्ण अर्थ राजनीतिको नयाँ पहिया निर्माण गर्न कहिलेबाट सुरु गर्ने हो, आजको मूल प्रश्न नै यही हो भन्ने मलाई लाग्छ। सभामुख महोदय, गत केही महिनादेखि मैले देशको मूर्धन्य अर्थविद, उद्योगपति, व्यवसायी, व्यापारी, उत्पादनका क्षेत्रमा लागेका साना ठुला अनेकन समूहसँग अन्तर्क्रिया गर्ने मौका पाएँ। छलफलका क्रममा उहाँहरूको समस्याका बारेमा भरमजदुर बुझ्ने प्रयास गरेँ। जोखिम मोलेर मेहनत गर्दै आफ्नो उद्यमशीलताको बलमा स्वयं पुँजी परिचालन गर्ने, रोजगारी सृजना गर्ने र सरकारलाई कर तिर्ने वर्ग अहिले निराश भएको मैले पाएँ। गरी खाने युवावर्ग सबै विदेश पलायन हुन खोज्नु र यहीँ उद्यम गरेर टिक्न खोजेका व्यवसायीहरू हताश मनस्थितिमा रहनु भनेको हाम्रो राष्ट्र सिकिस्त बिरामी भएको अवस्थाको हो। यो विषयलाई म गम्भीरतापूर्वक राख्ने अनुमति चाहन्छु। सबैको व्यापार घाटा घटेको छ। व्यापार घटेपछि उद्योग उत्पादन घट्नु स्वाभाविकै हो। सधैँ व्यापारमा व्यस्त रहेका देशका प्रमुख सहर बजारहरू उजाड हुँदैछन्। बेरोजगारीहरू बढ्ने क्रममा छ। भर्खरै सरकारले प्रकाशित गरेको जनगणनाले पनि देखायो, काम गर्ने उमेरका झन्डै 1/3 नेपाली कुनै न कुनै आर्थिक उपार्जन कुनै पनि आर्थिक उपार्जन काम गर्दैनन्। यो भन्दा भयावह स्थिति के हुन सक्ला? सभामुख महोदय,
विश्वव्यापी कोरोना महामारी, फरक शैलीमा उदाएको नयाँ शीत युद्ध, हाम्रो अर्थतन्त्रमा गरिनुपर्ने समय सापेक्ष सुधारको कमी जस्ता यस्ता अनेकन कारणहरूले देशको अर्थतन्त्रले गति लिएको छैन। यसमा थप समस्या साधारण खर्चको वृद्धि, विकास खर्चको ढिलाइ र फजुल खर्चको अत्याधिकताले हाम्रो अर्थतन्त्र थला परेको सुनियो र बुझियो। हामी सबैलाई थाहा छ अहिले हाम्रो अर्थतन्त्रको मेरुदण्ड भनेको विप्रेसन अर्थात् रेमिटेन्सबाट प्राप्त विदेशी मुद्रा मात्र भएको छ। यसले हाम्रो अर्थतन्त्रलाई जोगाइ मात्रै रहेको छैन, हामीलाई श्रीलङ्का र पाकिस्तानको जस्तो सङ्कटतर्फ जान पनि रोकिरहेको छ। देशको अर्थतन्त्रलाई चिरकालसम्म विप्रेषणको माध्यमबाट चलाउन र जोगाउन सम्भव छैन भन्ने शिक्षा लिएर वैकल्पिक आय र राजस्व क्षेत्रहरूलाई खोज्नु श्रेयस्कर हुनेछ। संसार जुन ढङ्गले तनाव, गुटबन्दी र सामरिक द्वन्द्वको चपेटमा पर्दैछ त्यसले हाम्रो विप्रेषणको प्रवाहलाई ढिलो चाँडो असर निश्चित गर्नेछ भन्ने कुरा यहाँ राख्न चाहन्छु। सभामुख महोदय, यो सरकारको सामु चुनौतीका चाङहरू छन्, तर नागरिकलाई भरोसा र विश्वास लिएर अगाडि बढ्दा अवसरका अपार सम्भावनाहरू पनि छन्। संसदभित्रका धेरै राजनीतिक दलहरूको समर्थनमा यो सरकारलाई छ। समर्थन लिन जति सजिलो छ त्यसलाई जोगाउन त्यति नै गाह्रो छ भन्ने कुरा हामीले सरकार बनेको 2 महिनामा 2 पटक विश्वासको मत दिन पर्दा राम्रोसँग बुझेका छौँ। कुनै पनि सरकार टिकाउन जति महत्त्व संसदभित्रको गणितको हुन्छ त्योभन्दा बढी महत्त्व आम नागरिक बीच सरकारको विश्वासले निर्धारण गर्छ। चालु आर्थिक वर्षको चैत्र 11 गते हिजोसम्मको राजस्व सङ्कलन र हाम्रो खर्चमा 200 अरब भन्दा बढीको खाडल छ। पुँजीगत खर्चलाई मात्रै होइन, चालु खर्चलाई पनि ऋण नलिकन राज्य सञ्चालन गर्न गाह्रो परिरहेको छ। त्यसैले सबै राजनीतिक दल र सरकारलाई मेरो विनम्र अनुरोध छ, देशको सबल अर्थतन्त्रका लागि समय समयमा फजुल खर्च घटाउन विभिन्न कार्यदलहरूले बुझाएका प्रतिवेदनहरूलाई आधार मानेर अनुत्पादक फजुल खर्चहरू कम गर्ने दिशातिर राजनीतिक सहमति कायम गरेर अगाडि बढौँ। सभामुख महोदय, नागरिकको विश्वास र संसदको समर्थनबाट देशमा देखा परेको अर्थतन्त्रको सङ्कट सम्बोधन गरेर समृद्धिको यात्रा तय गर्न सकिन्छ। यसका लागि प्रधानमन्त्रीले इच्छा शक्तिको मात्र प्रदर्शन गरेर पुग्दैन, सम्पूर्ण मन्त्रीमण्डललाई नैतिक रूपमा तलमाथि गर्न नदिने प्रण गर्न सक्नुपर्छ। समाजवाद भ्रष्टाचारको जगबाट आउँदैन। समन्यायिक समाज बनाउन सम्यक विचार, व्यवहार र दृष्टिकोण चाहिन्छ। साझा सङ्कल्प र प्रयत्नबाट अर्थतन्त्रलाई चलमान बनाउन निजी क्षेत्रको विश्वास जित्न जरुरी छ। विश्वबाट लगानीको अवसरहरू नेपाल भित्र्याएर बेरोजगारीलाई सम्बोधन गर्न सम्भव हुन सक्छ। विश्वव्यापी रूपमा ब्याङ्किङ क्षेत्रको विश्वसनीयतामाथि प्रश्न उठिरहेको छ। हाम्रो देशले पनि युरोप र अमेरिकामा देखिएको जस्तो ब्याङ्किङ सङ्कटको सामना गर्नु नपरोस् भनी अपनाउनु पर्ने मौद्रिक नीतिलाई बेलैमा विज्ञ विशेषज्ञको सल्लाहबाट अगाडि बढ्न म अनुरोध गर्दछु। कर्जालाई अङ्ग्रेजी भाषामा क्रेडिट भनिन्छ, जसको मौलिक ल्याटिन अर्थ हो विश्वास। राजनीतिक नेतृत्वमा पनि आम जनताको विश्वास घटेपछि सबल अर्थतन्त्र धराशायी बन्न समय लाग्दैन। त्यसैले अहिलेको असहजताको सम्बोधन परम्परागत टालटुले विधिबाट होइन, दीर्घकालीन रूपमै निकास निस्कने गरी सरकारले काम गरोस्। एकातिर कर्जाको मागमा कमी आएको छ भने अर्कोतिर ब्याङ्कहरूको खराब कर्जाको अनुपात बढ्दैछ। त्यति मात्र नभई ब्याङ्क तथा वित्तीय संस्थाबाट लिएको कर्जा नतिर्न विभिन्न प्रतिकार समितिहरू गठन हुनु र सरकार टुलु हेरेर बस्नु कदापि राम्रो सङ्केत होइन।
यस्तो अपराधिक प्रवृत्तिको तुरन्त उपचार गरिहाल्नुपर्छ भन्ने मलाई लाग्छ। सभामुख महोदय, साना मझौला उद्योग व्यवसाय, ग्रामीण किसान तथा कृषि उद्योग र व्यवसायीलाई आर्थिक गतिविधि बढाउन सहयोग गरिरहेको र अर्थतन्त्रलाई चलायमान बनाउन धेरै सहकारीहरू ठुला जोखिममा छन्। ब्याङ्क र सहकारीहरूले गतिविधि कम गर्दा आर्थिक क्षेत्रमा सङ्कुचन आएको छ। सरकारले नेपाल राष्ट्र ब्याङ्क मार्फत ब्याङ्कहरूको अनुगमन गर्ने र सहकारी अनुगमन गर्न छुट्टै संयन्त्रको निर्माण गरी आर्थिक तथा मौद्रिक नीति मार्फत सहकारीका समस्या समाधानमा सहजीकरण गर्ने विश्वसनीय आधार तुरन्तै दिनुपर्छ भन्ने म देख्छु। सहकारीमा जस्तै समस्या लघुवित्तमा समेत देखिन थालेको छ। सङ्ख्याभन्दा गुण र कारोबारको सीमा तोक्नु नै लघुवित्त बचाउने आजको आवश्यकता हो भन्ने मलाई लाग्छ। हरेक सेवा र वस्तु उत्पादनका लागि लागत कम गरी प्रतिस्पर्धा कसरी गर्ने भन्ने कुरामा हाम्रो ध्यान जान जरुरी छ। यसका लागि सरकारी निकायहरूले उद्योग व्यवसायमाथि झन्झट थोपर्ने, दोहन गर्ने, हैरान पार्ने काम बन्द गर्नुपर्छ। उद्योग वाणिज्य सङ्घ, उद्योग परिसङ्घ, च्याम्बर अफ कमर्स लगायतले लगानी र रोजगारी बढाउने ऐन, कानुन र प्रक्रिया सुधारका लागि दिएका सुझावको निरपेक्ष अध्ययन गरेर आवश्यकता अनुसार सुधार गर्दै जानुपर्ने हुन्छ। संविधान विपरीतका कानुन अनि कानुन विपरीतका नियमावलीहरू तत्काल सुधार्नुपर्छ। साँच्चै भन्ने हो भने 2048 सालमा हामीले ल्याएको सुधारको श्रृङ्खलालाई निरन्तरता दिन नसक्दा नै हामी अहिले समस्या नै समस्याको थुप्रोमा रुमलिएका छौँ। सभामुख महोदय, अर्थ मन्त्रालयले उद्योग व्यवसाय ऐन मान्दैन, आर्थिक ऐनले सबै ऐनलाई काटिदिन्छ भन्ने निजी क्षेत्रहरूको गुनासो छ। उद्योगहरूको अनुगमन उद्योग मन्त्रालयका संरचनाबाट हुनुपर्छ, तर हामीले संसदीय समिति लगायत विभिन्न निकायहरूबाट अनावश्यक अनुगमनको नाममा व्यवसायीलाई दुःख दिने काम गरिरहेका छौँ। न्यायालयको निर्णय ढिलो हुने हुँदा उद्योग व्यवसायको लगानीलाई समस्या हुने भइरहेको छ। उद्योगहरूका लागि छुट्टै कमर्सियल क्रेडिट कोड चाहिने आवश्यकता देखिन्छ। त्यसैगरी परम्परागत उद्योगको परिपूरकका रूपमा नयाँ प्रकृतिका उद्योगको जन्म हुन थालेको छ। सूचना प्रविधि क्षेत्रमा अहिलेको सम्भावना र आवश्यकतालाई ध्यानमा दिएर सूचना प्रविधिमा आधारित बोर्डरलेस गिग इकोनोमी बारे पनि हामीले नवीन प्रयत्न गर्नुपर्ने भएको छ। रेमिटेन्सबाट मात्र उल्लेख्य विदेशी मुद्रा आइरहेको मुलुकमा यो नयाँ स्रोत बन्ने सम्भावना रहेको तथ्य युवाहरूसँग मैले गरेको अन्तर्क्रियामा पाएको छु। सभामुख महोदय, मलाई लाग्छ देशमा राजनीतिक स्थिति नराखी समुन्नतको यात्रा तय गर्न सकिँदैन। जनतामा आशा र भरोसा नजगाई लोकतन्त्रको संरक्षण गर्न पनि सकिँदैन। मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु। सक्कै नथाल्यो सभामुखज्यू। सम्भव भएसम्म अब हामी सर्वाङ्गीण आर्थिक सुधारका कामहरू अगाडि बढाउँ। लोकतान्त्रिक राजनीतिक प्रणालीलाई अक्सिजन दिएर बचाउने, बढाउने र जोगाउने काम आर्थिक विकासबाट मात्र सम्भव हुन्छ। नेपालका प्रत्येक नागरिकको जीवनमा देखिने गरी आउने दिगो सुधारले मात्र यो सम्भव हुन सक्छ। अन्तमा सभामुख महोदय, यो संसदलाई जनताको संसद बनाउने तपाईँको सक्रियतामा हामी सहयोगी बन्नेछौँ। सही अर्थमा जनताका प्रतिनिधिहरूको बहस र छलफल उत्तरदायित्व र समाधान निकाल्ने नतिजामुखी थलोको रूपमा यो अगाडि बढोस्। यसले संसदको गरिमा पनि बढ्नेछ र व्यवस्थाको साख पनि बढ्नेछ। नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रले बनाएको संविधानलाई जनहितमा प्रयोग गर्न अब हामी नचुकौँ। धन्यवाद। जय नेपाल।